पेट्रोल डर लाग्यो यार मलाई त औडै कक्षपति कक्षापति कक्षपति कक्षपति कस्तो पढ्नै नआएको नेपाली यार सो गाइज वेलकम ब्याक टु द च्यानल अनि त्यसपछि यो डे 2 को सेकेन्डको पार्टको भिडियो करोड भयो यार गाइज यार हिजो त्यसरी म त्यही रिकभर गर्न खोज्दै बसेँ कि अनि हुँदै भएन अनि नाउ आई डिसाइडेड टु मुभ अन कि अब यस्तै त हो नि होइन जिन्दगी भनेको कहिले के हुन्छ नराम्रो भयो एकदम नराम्रो लागिरह लाइक पाल्पाबाट हामी भिङ्ग्री बजार भनेको चाहिँ स्वर्गद्वारीबाट 14 किलोमिटर तल ठुलो बजार छ होइन अनि त्यो भिङ्ग्री बजारसम्म पुगेको पाल्पाबाट बुटोल हुँदै भालुबाङ हुँदै त्यहाँनिर पुगेको फुटेजहरू चाहिँ करोड भएछ त्यसपछि मैले कति कोसिस गरेँ रिकभर गर्न हिजो दिउँसभरि मेरो कामै सबथोक छोडेर मैले त्यही गर्न थालेँ थिएँ सो त्यही हो अब चाहिँ थर्ड पार्ट एडिट गर्न बस्छु म थर्ड डे एडिट गर्न बस्छु थर्ड डेको नि 2टा पार्ट हुनसक्छ लेट्स गेट गोइङ गोप्रो धुने कार्यक्रम पानी सर्को भयो मैले काम गरेन सो ठुलो भएको गोप्रो वास्ट सो हामी चाहिँ अब स्वर्गद्वारीतिर जाँदैछौँ गाइज होइन कस्तो देखिरह स्वर्गद्वारीतिर जाँदैछौँ मन्दिरतिर अनि वी आर अलमोस्ट रेडी अलिअलि प्याकिङ बाँकी छ सो विल गो त्यसपछि माथि चाहिँ आज मैले हातबाट समातेर भ्लग गर्ने त्यहाँबाट माथिसम्म मोटो भ्लग त्यसपछि हातबाट समातेर भ्लग गर्ने सो हेलो नमस्ते एभ्रिवान सबैजना बवाल हुनुहुन्छ होला म पनि बवाल छु मैले चाहिँ चस्मा किन्न पाएन यार योपालि किनेन चस्मा मेरो सब एउटा त्यो पुरानोवाला कागजको हात च्याद्यो अनि त्यही भएर चस्मा किनेन ठिकै छ केही छैन के छ भाइ के चल्दैछ जिन्दगीमा चौध किलोमिटर पछि बराइवाला ट्रेकिङ यहाँबाट चाहिँ सेफ्टी भन्दा पनि चिल टाइपको भाइब छ आउँछ होइन अनि के अरे कम्फर्ट इज इम्पोर्टेन्ट गाडीमा हिँड्दा हुन्छ गुन्डा चाहिँ अनि त्यो उसलाई हिरोलाई पुरा बोतलले हालिदिन्छ कि उसने बोतल से मारा वो बड़ी बात नहीं लेकिन मेरे कंफर्ट के लिए साउथ त्यो हेरेर होइन एरियाला जमाना पछि होइन यहाँ चाहिँ अब स्वर्गद्वारीको गेट छ होइन यही हो यहाँबाट टक्क माथि यही बाटो हामी जाने हो सो अब मोटो भ्लगमा भेटौँ गाई चिलमा जानुपर्छ आनन्दले मेरो भिङ्ग्री बजारको स्टे थियो होइन अनि त्यसपछि बिहान तपाईँले होटेलको रुम पनि देखिहाल्नुभयो सो हामी चाहिँ हिँडेको छौँ स्वर्गद्वारीको लागि धेरै छैन यहाँबाट त्यही 13-14 किलोमिटर छ अरे भन्ने हल्ला छ होइन हल्ला छ त्यहाँ माथि त्यो बोर्डहरूमा पनि त्यही ल्याएको थियो सो जान्छौँ हामी त्यहाँबाट आधी घन्टा जस्तो ट्रेक हुन्छ हामीलाई त खसियर कानमा त्यो ट्याग लाग्थ्यो अनि त्यसपछि हामी चिलमा गइछ मैले चाहिँ Let me take you for a ride, dancing with the lights, our hearts beating like a drum tonight. Let me take you for a ride, for a ride. So we are here at स्वर्गद्वारी आश्रम प्रवेशद्वार बाइकलाई डबल स्ट्यान्ड लाउँदैछौँ मुख मात्रै बाङ्गो हो यो घोडाको के भयो रे
ओह्रालोमा चाहिँ डर लाग्ने रहेछ यार पुरै सास फेरेको थाहा हुँदो रहेछ है देब्रेतिर त्यत्रो बाटो हुँदा नि भिर हिँड्छ यता ओ के गरेको यो फेरि डराइदिँदो रहेछ यार पेट्रोल डर लाग्यो यार मलाई त औडै के हो अरे हाम्रो काठमाडौँ तिम्रो यही हो सो घोडा चाहिँ यस्तो भिर हिँड्दो रहेछ गाई छैन मजा आइरह डर पनि लागिरहेछ एडभेन्चरस भइरह होइन एडभेन्चरस भयो ओइ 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 सिधा इन केटा के रे ढाड दुख्दो रहेछ दर्शनार्थी भक्तजन मन्दिरलाई सरसफाइ राखौँ हामी पनि फोहोर माथि गएर फाल्दैनौँ तपाईँहरू पनि फोहोर नफालिदिनु होला यसरी बाटोमा प्लास्टिकहरू चाहिँ अरू त बरु डिके हुन्छ टाइमली होइन तर प्लास्टिक त डिके हुँदैन नि त सो आर्मी दाइहरू मस्त राइफल बोकेर हिँड्नु भएको चाहिँ कुन राइफल अब कहाँ छिर्छ यो यहीँसम्म हो कहाँबाट कसरी ओर्लिने अब के घोडा छ यत्तिकै खिचौँ नि त घोडा राइड कस्तो मलाई त यार लास्ट मुखमै छ यार अझै फर्स्ट टाइम चढेको घोडा है बवालै पो हुँदो रहेछ त यार अब हामीले तलबाट हेलमेट त लिएर आयो अब यहाँबाट बोकेर तल जान गाह्रो हुन्छ हो आइपुग्नु लागेको छ मन्दिर होइन कति 20 मिनट चाहिँ चढ्यो घोडा यहीँ भने होला क्या धर्मशाला भने है हिजो सो बवाल भयो मन्दिर गएर सट्टै घुम्म अब आइसक्यो मन्दिर अलिकति छ पोखरी रहेछ बवाल सो गाइस घोडाबाट ओर्लेर अलिकति ट्रेकिङ गरिसकेपछि चाहिँ हामी मन्दिरको प्राङ्गणमा आइपुगेको छौँ यही हो मन्दिरको एरिया यहाँ पोखरी पनि रहेछ अनि लाइक मन्दिर चाहिँ यो पछाडिको देखिरहेको रहेछ जस्तो लाग्यो सो जाने बाटो त यही होला सो लेट्स गो थुप्रै मान्छेहरू हुनुहुन्छ है हुन चाहिँ चिसो हुन्छ भनेको गर्मी चाहिँ अलिक गर्मी रहेछ ठाउँ सो त्यही हो जाम गाइस घुम्दै यो चाहिँ लेखेको कुराहरू यहाँ छ होइन सो पज गरेर पढ्नु होला भित्र क्यामेरा लिएर जान मिल्दैन जस्तो लाग्यो अनि त्यसपछि अब यहाँ एरिया घुम्छौँ हामी हाइट पनि मिठो रहेछ हावा पनि चिसो चलिरहेछ बवालै छ सो गाइस स्वर्गद्वारी दर्शन भइसकेको छ होइन हामी त सट्ट जाँदैछौँ यताबाट अब अलिकति तलतिर जान्छौँ त्यहाँबाट घुम्दै त्यो अघि जुत्ता खोला ठाउँतिर गएर कक्षपति कस्तो पढ्नै नआएको नेपाली यार परेवा गुण रहेछ दामी यार गाइस अनि यो मन्दिर यो हवन गर्ने ठाउँ हो यो चाहिँ बवालै रहेछ यो पनि यहाँबाट हामी अब एक राउन्ड घुमिसकेर जान्छौँ तलबाट गएर अब हामी टक्क घोराइ निस्किन्छौँ गाइस
बवाल ठाउँ जे होस् यो मन्दिर वरिपरि पनि धर्मशालाहरू थुप्रो रहेछ होइन त्यही भएर चाहिँ आउनु छ अरे यहाँ टाइममै आउनुभयो भने चाहिँ यो धर्मशालामा मजाले पाइन्छ अरे सबै कुरा राम्रो हुन्छ अरे होइन भक्तजनहरूको लागि भनेर सो यहाँ चाहिँ स्वर्गद्वारी तपोभूमि यही हो क्या पछाडिको हुन्छ नि सबै यो पछाडिको पुरा यहाँ घरहरू धर्मशालाहरू ओ त्यहीँबाट झर्ने हो र सो अब हामी यतैबाट झर्छौँ रे म त यतै पछाडिबाट झर्ने भने हो र माथि नपुग्लेको सो अब हामी हिँडेर तल जान्छौँ अघि आउँदा घोडामा आएको लास्ट डर लाग्यो यार अनि तर अब ओह्रालोमा घोडा राम्रोसँग हिँड्दा नि हिँड्दैन अरे टाइम लगाइदिन्छ अरे अनि त्यही भएर हामी जाँदाखेरि त झर्न पऱ्यो नि त हिँड्दै बिस्तारै झर्छौँ त्यहाँ पोजतिर छ एउटा सो लेट्स गो गाइस अब चढेर स्वर्गद्वारीलाई बाई बाई भन्दै हिँडिराखौँ कस्तो भयो ब्रो एक्सपिरियन्स स्वर्गद्वारीको मजा आयो माथि गएर खानासाना खाइन्छ माथि गएर दम्म भात खाइन्छ होइन त्यसपछि चिलमा घोराइतिर गइन्छ सो सिउ गाइज एकछिनमा लास्ट भोक लागिरहेको यार सो गाइज अब फेरि तपाईँहरूले हेरिहाल्नु टी सर्ट पनि त्यो दिन पनि यही टी सर्ट लगाएको थियो अहिले त्यही टी सर्ट लगाएर चाहिँ होइन सो केही छैन कम्फर्टेबल छ नि त अनि त्यसपछि प्रायः लगाइन्छ अब त्यही हो त्यसको निष्कर्ष चाहिँ अनि त्यसपछि कस्तो यहाँसम्म तपाईँहरूलाई कस्तो लागिरहेछ स्वर्गद्वारीको भिडियो होइन स्वर्गद्वारी जस एज अ होल ठाउँ एकदम राम्रो लाग्यो मलाई चाहिँ तपाईँहरू पनि एकचोटि मस्ट भिजिट प्लेस जस्तो लाग्छ है अब अलि अन्डर रेटेड भन्नाले त्यस्तो अन्डर रेटेड पनि छैन तर कस्तो भने मान्छेहरूले जति हाइप चाहिँ मुक्तिनाथ र कालिम्चोक जस्तो टेम्पलहरूलाई दिइरहेको छ त्यो लेभल पाथिभरा भयो यस्तो यो अब म गएको ठाउँ पनि कति छ कति नगएको ठाउँ पनि छ तर मैले अब नदेखिकन जज गर्न त मिल्दैन बट दिस इज अल्सो वान अफ द मस्ट भिजिट प्लेस फर अ रिलिजियस नर्म्स होइन अनि यहाँबाट चाहिँ 5 पाण्डवहरू चाहिँ स्वर्ग गएको रे त्यही भएर यो ठाउँको नाम स्वर्गद्वारी भएको रे भन्ने चाहिँ हाम्रो के भन्छ ग्रन्थहरूमा लेखिएको छ अनि त्यसपछि त्यही भएर चाहिँ फेमस भएको रे यो ठाउँ अझ त्यहाँ चाहिँ अझ मान्छेहरू धेरै भक्तजनहरू चाहिँ इन्डियाबाट धेरै आउनु हुँदो रहेछ नेपालबाट भन्दा पनि अनि त्यसपछि मैले पनि यो ठाउँको त्यो ब्युटी हुन्छ नि त त्यो ब्युटी जाँदाखेरिको बाटो त्यो भिङ्ग्रीदेखि माथिको बाटोहरूलाई चाहिँ बवाल लागेको थियो हेर्दाखेरि अनि त्यसपछि आई वान्टेड टु गो देयर के त्यसपछि वेस्ट नेपाल जाँदाखेरि त्यही बाटो किन नजाने त त्यहीबाट जान मिल्छ भने जस्तो लागेर चाहिँ वी वेन्ट सो अब यहाँसम्म तपाईँहरू आइसक्दाखेरि चाहिँ तपाईँहरूले डे 3 को फर्स्ट पार्ट भ्याउनु भयो अब डे 3 को सेकेन्ड पार्ट चाहिँ अर्को भिडियोमा आउँछ सो डे 3 को सेकेन्ड पार्टमा चाहिँ अब तपाईँहरूलाई थाहा छैन चाहिँ हामी स्वर्गद्वारीबाट घोर आइपुग्दैछौँ अनि त्यसपछि स्वर्गद्वारीबाट घोर आइपुग्दाखेरि चाहिँ बिचको बाटो चाहिँ एकदम दामी थियो होइन त्यसको हाइलाइटहरू चाहिँ ठ्याक्कै यो फ्रेमभन्दा पछाडि आउँछ अनि त्यसपछि बाटो हेरौँ नि त घोराइ निस्किने बाटो त्यसपछि घोराइको भाइरल रोड बवाल छ गाइस त्यो हेर्नको लागि चाहिँ तपाईँहरू अर्को भ्लगसम्म कुर्नुपर्ने हुन्छ त्यो त्यसको हाइलाइट चाहिँ ठ्याक्क म पछाडि राखिदिन्छु होइन सो जाऊँ हामी यतातिर अल्टिट्युड त त्यति माथि छैन होला है तर बाटो चाहिँ त्यही कस्तो मिठोवाला भाइब्स दिने खालको बाटोहरू छ क्या ब्रो यार बादल हो यार यो बाफ रे यही हो भाइरल मेनवाला चाहिँ भाइरल रोड सो देखिहाल्नु हाइलाइट्स अब अर्को भ्लग कुर्नु होला यतिको लागि सो यति भन्दै भिडियो मन पऱ्यो भने लाइक गर्नु होला केही सजेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ इन्स्टाको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ सो इफ यु हेभन सब्सक्राइब यट सब्सक्राइब टु माई च्यानल मिस्टर राइडर बाजे एन्ड सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाएर अलमा राख्नु पनि नबिर्सिनु होला जसको कारणले तपाईँहरूको नोटिफिकेसन आउने गर्छ सो that's it for today guys. Rider Baje signing off for now. See you in the next video. Boom boom boom. Bye bye.